आदित त्यही छ अनि आदि चाहिँ यसको फरक चाहिन्छ. क्वेसन नम्बर सिक्सको सिक्समा हेर, तिमीसँग बुक छ भने सिक्समा हेर, सिक्सको आदि जस्तै छौ. ल इक्वेसन अफ लाइन थ्रु पी भनेको अल्फा बिटा गामा नो इज एक्स माइनस अल्फा बाई एल वाई माइनस बिटा दिस जेड माइनस गामा बाई एनआर. यस्तो इक्वेसन आयो ल. अब यसले कुनलाई मिट गर्छ भने दिस मिट द, यसले कुनलाई मिट गर्छ रे? भनेको सिम्पली गामा बाई एन. यस्तो भयो, यस्तो फर्ममा आयो. ल अब यसको हामीले एक्स र वाईको कोअर्डिनेट निकाल्नु पर्यो. एक्स र वाईको अघि अघि गरेको जस्तै त्यही आइडिया सेम हो, फर्स्ट र लास्ट.